असार लाग्यो। र पनि बादल कतै देखा परेन। आकाश स्टिलको नयाँ थाल चाहिँ टलक्क टल्किरहन्थ्यो। सूर्य आएको मुस्लो चाहिँ भरभराइरहन्थ्यो। त्यसको असर सबैभन्दा बढी सर्वजित मासे चाप्ला परेको थियो। उनको पिठी र पाखुराभरि घमौरा निस्किसकेको थियो। पसिना बगेकी घमौरा चराउन थालिहाल्थ्यो। उनलाई घमौरा रातो टगा फका कमिला जस्ता लाग्थ्यो। तिनैले ठुग्रे जस्तो लाग्थ्यो। उनले श्रीरामसित 55 रुपियाँमा बाँसका छेस्काहरू रङ्गिन धागो बुनेर बनाएको पङ्खा किनेका थिए। हर पखत साथमै हुन्थ्यो। हिँड्दा पनि पङ्खा हम्किँदै हिँड्थे। पङ्खा हम्कने बानी यसरी पो लागेको थियो। कुनै बेला पङ्खा हातमा नहुँदा पनि दाहिने हात हल्लिन्थ्यो। उनी दाहिने हातले पङ्खा हम्किँदै थिए भने देब्रे हातले रमाको हत्केला समाएर स्कुलबाट फर्किरहेका थिए। उनले काँधमा फरुवा बोकेर हिँडिरहेका जीवराम र गुयारामलाई देखेर रफ्तार बढाए। अलिकति नजिक पुगेपछि सोधिहाले, कता हिँडेको दाई? जिब्रा मासे, ए मास्टर पु, रुखको पात हल्लोस् नहल्लोस् तिम्रो पङ्खा चाहिँ हल्लिरहन्छ है। गुयारामलाई नमस्ते फर्काउँदै सर्वजित मासे साहबले जिब्रामलाई भने, यस्तै हो दाई, घमौराले साह्रै दुःख दिए अनि हल्लिँदै कता जान लाग्नु भएको त? खासमा मास्टर, तिमीलाई हिजै भेटेर कुरा राखौँ भन्ने लागेको थियो। जिब्रामले सर्वजित मास्टर साहबलाई छेउको साँझको रुखको छायातिर तान्दै भने, आज आफै भेटियो। के कुरा दाई? रेडियोले भनेअनुसार असारको बिचतिरबाट पानी पर्ने भएको छ। भनेको टाइममा पानी पऱ्यो भने यसपालि मकै एकै खोगामा 1000 दाना फल्ने हुन्छन्। यो त राम्रै कुरा हो नि दाई, तर मकैलाई बाँदरबाट जोगाउन गाह्रो हुन्छ। तिमीलाई त थाहै छ, मकैमा दुध पनि बसिसकेको हुँदैन, बाँदरले कोपेर खत्तमै पार्छ। जिब्रामले फरुवालाई जमिनमा ठ्वाङ्ग पारे। त्यसैले यसपालि अलिकति सोच्नुपर्ने भएको छ। केही सोच्नुभयो त दाई? उनले पङ्खाले गर्दन चम्किए। सोचिसकेको छु, जिब्रामले निधार खुम्च्याए। त्यही विषयमा कुरा गरौँ भनेर गाउँलेहरूले मानिसकेका छन्। अब गाउँका पढे लेखा मान्छे तिमी नै हौ, तिमीलाई नसोधी पनि भएन। गाउँको भलाइ हुने कुरालाई म कसरी नै भन्नुला र दाई? त्यही भनेको, त्यो जुठी त गइसके। जिब्रामले ओठ चुच्याउँदै जुठी आमेको घर जाने बाटोतिर देखाए। त्यसको जग्गा चारले खाएरै सक्लान् जस्तो भयो। हामीले सोचेको त्यहाँ एउटा अग्लो टाउको हाल्न पायो भने बाँदरका हुल पसेको देखिन्थ्यो, बाँदर भगाउन सजिलो हुन्थ्यो। के भन्छौ, टौवा लाउने हो त त्यहाँ? सर्वजित मासे साहबले थाहा पाइहाले उनीहरूले के सोचेका हुन् भनेर। टौवा त एउटा बहाना मात्र थियो। अब उनले नाइभन्दा पनि केही हुनेवाला थिएन। यसपालि टौवा हाल्लान्, अर्कोपालि धानै रोप्लान्। खेल धेरै अघिदेखि खेलिएको पो रहेछ। आखिरमा गाउँको पुच्छारमा टौवा हालेर कसरी पो गाउँभरिको मकैको रेखदेख होला र? जुठीका आफन्तहरू पनि होलान्, असारे फेरि फर्केलान्, उनले भने। हकदाबी गर्न आयो भने के गर्नुहुन्छ? असारेको केही खबर छैन, जिब्रामले भने। जग्गा जुठीकै नाममा छ। बुटोलतिर जुठीको कान्छो पाई छ भन्ने सुनेको छु। कसैले हकदाबी गरेन भने उसैलाई खबर गराउँला। अब तपाईँहरूले धेरै नै सोचिसक्नु भएको रहेछ। तिमीले त्यही भन्छौ भनेर हामीले त काम पनि सुरु गरिसक्यौँ। बिहानदेखि टमाटाहरूलाई काममा खटाइसकेका छौँ। 2-3 दिनमा टौवा तयार भइहाल्छ। पालो पालो गरेर गाउँलेहरूले टौवाबाट बाँदर हेर्छन्। शरीर मास साप्ले मुन्टो हल्लाए। लौ त हामी लाग्यौँ, जिब्रामले फरुवा काँधमा राखे। टाइम भयो भने टौवा बनाएको हेर्न आउनु। बाँसबारीमा पहिलो पालि टौवा बन्न लाछ। चरी बिदा हुनै लाछ दाई, स्कुलको काम धेरै छ, बलियो टौवा बनाउनु होला। जेउरा मासे र हिँडे। लुरुक्क परेर गुयारामले पछ्याए। सर्वजित मास्टर साहबले उनीहरूको चालमा नयाँ गति महसुस गरे। बाटोभरि रमा चुपाइरही सर्वजित मास्टर साहबले सोचिरह्यो। आँगनमा पाइला टेकेपछि रमाले सोधे, जुठी आमै फेरि आउँछिन्, टौवामा बस्छिन्? सर्वजित मास्टर साहबले पिँढीमा बसेर जुत्ता पुकाले। मोजाबाट पातलो बाफ उड्यो। अब आउन्नन्, त्यही भएर त टौवा बनाउन लागेको हो। भनेपछि जुठी आमैले दाइलाई मार्दिनन्? रमा बुरुक्क उफ्रे। सर्वजित मास्टर साहबले मोजा भुइँमा पछारे। कसले भन्छ फेरि यस्ता नचाहिने कुरा? मैले सुनेको। हेर बेटा, यस्ता नचाहिने कुरा पत्याउनुहुन्न, उनले रापिला भएका आफ्ना पैताला सुमसुमाए। जुठी बोक्सी भएको भए, त्यसले मान्छे मार्न सक्ने भए, त्यो सारा गाउँ मसान घाट हुन्थ्यो, बुझिस्? त्यसैले त्यसले कसैलाई छाड्थेन। त्यसलाई हामी सबै मिलेर लगारेका हौँ, कोही चोखो छैनौँ। रमाले मुन्टो हल्लाई एकछिन निधार खुम्च्याउँदै सोचिरहे। सर्वजित मास्टर साहबले हातकोडा पखालेको हेरिरहे। उनले गर्दन र पाखुरा के पखालेका थिए कमर चराउन थालिहाले। उनले मुख बिगारे। रमा उनको छेउमा गएर भने, बा एउटा कुरा सोधौँ। सोध बेटा। दाइले सबै कुरा कहिले सम्झिन्छ त? मलाई त पहिला जस्तो माया गर्दैन। ठुलो भएर जागिर खाएर नयाँ लुगा किनिदिन्छु पनि भन्थ्यो। माया गर्छ बेटा, उनले जनैमा पानी लाउँदै भने। पहिला माया देखाउन जान्थ्यो, अहिले जान्दैन। पहिलाका कुरा सम्झेन भने पनि फेरि माया देखाउन सिकिहाल्छ नि। पहिलाको सम्झेन भने फेरि एक कक्षामा पढ्छ,
पर्ख त अलिअलि लेख्न जानेछ, एक कक्षामै पढ्ला नि, कहिलेदेखि पढ्छ त एक कक्षामा, अब अर्को पालादेखि भनेपछि म चार कक्षामा हुँदा त्यो एक कक्षामा हुन्छ। रमाले आँखा नचाहे, हो बेटा, त्यसैले अब तिमीले दाइको ख्याल राख्नुपर्छ, अब तिमी त्योभन्दा जान्ने हुन्छौ, त्यसैले झगडा गर्नु हुँदैन, उसको चित्त दुखाउनु हुँदैन, बुझ्यौ? सर्वजित मास्टर सापकै रमा सर्वजित मास्टर सापकै छेउमा बसी कुडामा कुइना टेकाउँदै दुवै हत्केलामा गाला अडाए, हुन्छ तर त्यसले मैले भनेको मान्दै मान्दैन, अहिले पनि स्कुलमा सँगै घर जाम भनेको मानेन, बन्दताईसित दौगुऱ्यो, अहिलेसम्म घर आएको छैन, आउँछ बेटा अलि पछि आउँछ। बा अनि के, पहिला त हजुरले बन्ते दाईसित सङ्गत गरेकै गाली गर्नुहुन्थ्यो, अचेल किन गाली गर्नुहुन्न? सर्वजित मास्टर साप एकछिन टोलाए र भने, बसन्तले अचेल पवनले पुराना कुरा सम्झिहाल्छ कि भनेर कोसिस गरिरहेको छ बेटा, गाउँमा डुल्दा केही सम्झिहाल्छ कि भनेर गाउँ डुलाउँछ, त्यो मैले सोचे जति खराब रहेनछ, पवनलाई माया नै गर्दो रहेछ, आज कहाँ डुलाउन लाएको होला त बन्ते दाईले, खै बेटा थाहा छैन होला नि, उनीहरू पहिला लुकी लुकी जाने ठाउँ। पवन र बसन्त बुढो आँपको रुखमुनतिर सुस्ताइरहेका थिए, आँपको रुख सदा चाहिँ मौन थियो, कमिलाको लस्कर रुख उक्लिरहेको थियो, पवनले राता कमिलालाई हेरिरह्यो, उसलाई बसन्तले यही आँपको रुखमा झुन्डेर मरेको दाउरेको कथा सुनाएको थियो भर्खरै, कथा सुनेर पवन उदास भएको थियो, उसको उदासीमा जङ्गलमा पहिलेको सन्नाटाले साथ दिइरहेको थियो, उसलाई दुबोमाथि ढल्केको बसन्तको सास पनि सौतनी नदी सुसाए जस्तै लाग्थ्यो। पवनले शिर अलिकति ठाडो पारेर आँपका हाँकाहरूलाई हेरिरह्यो, खाउबाट पाप्रा निस्के चाहिँ हाँगाबाट बोक्रा निस्केका थिए, उसले दाउरे रुख चढेको हाँगामा बसेर रोइरहेको डोरी बाटिरहेको कल्पना गर्यो, जब दाउरेले गर्दनका डोरी बाँधेर झ्याम्मा फाल्यो ऊ जसङ्ग भयो र उसका त्रासले अध्यारा भएका आँखा अघिल्तिर दाउरेले पैताला तन्कायो। जान यहाँ नबसो, ऊ आँतिँदै उठ्यो, बस्न भनेको, बसन्तले उसको हात समायो, कस्तो शीतल भएको छ, मलाई डर लाग्यो, नडरा केही हुन्न, यो रुखले खप्लक्कै खान्न के अरे, हामी पहिला पनि आउँथ्यौँ, यो रुखले केही गर्दैन, यो रुख असलै छ, बसन्तले दाँत देखायो, अब त खाना खोजे पनि खान सक्दैन, थोते बुढो भइसक्यो। पवनले बसन्तको नजिक सरक्क सर्दै सोध्यो, हामी आउँथ्यौँ यहाँ किन आउँथ्यौँ? यसैको पातको फिरफिरी बनाएर दौड्न आउँथ्यौँ, अनि पहिला त यसमा आँप फल्थे, टिप्न आउँथ्यौँ, अनि थाहा छ यो रुखका आँगामा कोइली पनि बस्थे, को हो को हो भनेर सोध्थ्यो, अनि हामी मुन्तिरबाट म हो भन्थ्यौँ, किन कोइलीले को हो भनेर सोधेको, पवनले अचम्म माने, अनि हामीले किन म हो भनेको, गाउँमा सबैले कोइलीले को हो भनेर सोद्धा म हो भन्थे, त्यही भएर कोइलीले को हो भनेर सोद्धा म हो भन्नुपर्छ अरे के, कोइलीले किन को हो भनेर सोध्छ त, बसन्तको दिमागको चक्रपिङ फनक्कै घुमेर पुराना दिनहरूमा गएर अडियो, धेरै वर्ष पहिला पिपलको रुखमा बसेर कोइलीले को हो भनेको थियो, जुठिया मैले आँखी भाउमा हत्केला राखेर कोइलीलाई हेर्दै म हो भनेकी थिइन्, कोइली भुर्र उडेर पश्चिमतिर गएको थियो, उसले जुठिया मैलाई त्यसै गरी प्रश्न गरेको थियो जसरी अहिले पवनले गरिरहेको थियो, बाबै कोइलीले को हो भनेर सोध्यो भने जवाब दिनुपर्छ, जुठिया मैले भनेकी थिइन्, कोइलीलाई जवाब दिएन भने त्यसले उड्ने बाटो पाउँदैन, बाटो दिनुपर्छ, ए कोइली जहाँ उठ भने पनि हुँदैन जुठेआमै, त्यस्तो भन्नु हुँदैन बाबै, कोइलीलाई पिर पर्छ, जुठेआमैले कान समाएकी थिइन्, कोइलीलाई मट्याङ्ग्राले पनि हान्नु हुँदैन, कोइली मऱ्यो भने कोइलीले बोकेको सन्देश पनि उहीसित मर्छ, कसरी जुठेआमै, जुठेआमैले उसको हात समातेर पिपलको छायामा बसालेकी थिइन् र कथा सुनाएकी थिइन्, हजुरबाले सुनाएको कथा भन्थिन् तर आफैले रचे जसरी सुनाएकी थिइन्, कतै पनि नड्केर बोल्दा सासै फेरेको पनि थाहा नदिएर, बसन्तलाई त्यो कथा पहिला सबै सम्झना थियो, अहिले बिर्सि पो सके कि, जुठियामै भन्थिन् बाबै कथा सुनाउन आउन भने हरेज खानुहुन्न, भन्न जान्दिनँ कि भनेर हात दिनु पनि हुँदैन, मुख खोल्ने आँट गर्नुपर्छ, कथाको लहर मुखबाट निस्किँदै जान्छ, रोकिँदै रोकिन्न, बाबै आँट गर्नुपर्छ, उसले कुलुक्क पवनतिर हेऱ्यो, कोइलीको कथा सुन्छस्, पवनको अनुहार उज्यालो भयो, धेरै वर्ष पहिले एउटा दाउरेको घरमा एउटा बच्ची जन्मी, बच्चीलाई जन्म दिएर आमा मरिहाली, बच्ची फुल जस्तै राम्रो थिए, जब ठुली भई उसको सुन्दरतामा अर्को कुरा थपियो, उसको आवाज, त्यो आवाजमा साह्रै मिठास भरिएको थियो, उसले बोलेको सुने कि हिँडिरहेका बटुवाहरू पनि टक्क उभिन्थे, केटी जवान हुँदै गए, केटी गिट्टा र तरुल खोज्न वनमा गएका बेला गीत गाउँथे, उसको गीत सुनेर चरा बाँदर लोखर्के हरिण मृग हुँदै हात्तीसम्म मक्ख पर्थे,
उसको आवाज पशुपन्छीलाई पनि मन पर्थ्यो। उनीहरू सबै उसको साथी भए। हात्तीले उसलाई आफ्नो पिठीमा राखेर वन घुमाइदिन्थ्यो, बाँदरले स्याउला झारिदिन्थ्यो, लोकर्कले बाटो देखाइदिन्थ्यो, स्यालले तरुलको जराको माटो खोस्रिदिन्थ्यो। दिन रमाइलो गरी बितिरहेका थिए। एक दिन त्यही देशको राजकुमार शिकार खेल्दै वनमा आइपुग्यो। उसले निद्रा देवीको श्राप पाएको थियो, त्यसैले अनिद्राको रोगी थियो। उसका आँखा जहिले पनि राति गेडा जस्ता हुन्थे। उसले तलाउमा पानी पिउन आएको मृगलाई देख्यो। उसले मृगलाई धनु ताकेर पान हान्न लागेको थियो। मिठो गीतमा कान ठोकियो। उसले त्यति मिठो आवाज कतै सुनेको थिएन। उसले आवाजलाई पछ्याउँदै गयो। जब उसले तरुल खाँदै गीत गाइरहेको केटीलाई देख्यो, प्रेममा परिहाल्यो। उसले धनुपान, मोतीको माला, हिराको औँठी सबै खाल्टोमा खनेर लुकायो र केटी नजिक गयो। कहाँ के हो, उसले सोध्यो। कति मिठो गीत गाएकी, म त यही गाउँकी हुँ, केटीले भन्यो। तिमी को हौ, कहाँबाट आएको? म त अर्कै गाउँको हुँ, उसले भन्यो। कामको खोजीमा आएको। उनीहरूले दिनभर कुरा गरे। साँझ घर फर्कने बेला केटीले भन्यो, परदेशी रहेछौ, राति वन बनाइ किन हिँड्छौ? आज हाम्रै घरमा बास बस्छ। राजकुमार पछि लाग्यो। राति पिँढीमा पल्टेको उसलाई निन्द्रै लागेन। उसले आँगन छेउ राखेको मुडो र बन्चरो देख्यो। मुडोलाई चिर्न थाल्यो। केटीले बाहिर आएर सोधे, किन नसुतेको? मलाई निन्द्रा देवीको श्राप लागेको छ, उसले भने। निन्द्रै लाग्दैन, गाउँलेहरू मेरो आवाज सुन्यो भने निन्द्रा लाग्छ भन्छन्। तिमीलाई पनि लाग्छ कि? राजकुमार ओछ्यानमा पल्टियो। केटी छेउमा बसेर गीत गाउन थाल्यो। गीत सुन्दा सुन्दै राजकुमारको आँखा लोलाउँदै गएर ऊ एकदमै गहिरो निदायो। यसरी त कहिले निदाएको थिएन। बिहान उठेर उसले भन्यो, अब म कतै जान्न, संसारको कुनै कुनामा पनि यति मिठो निन्द्रा पाउँदिनँ। केटीलाई अप्ठ्यारो लाग्यो। राजकुमारले भन्यो, म तिम्रो घरको सबै काम गरिदिन्छु, दाउरा चिरिदिन्छु, तरुल खनिदिन्छु, बस राति सुत्ने बेला एउटा गीत गाइदियो। केटीले उसको कुरा माने। महिना दिन बित्यो। राजकुमारको आँखाबाट रातो रङ हराउँदै गयो। ऊ दरबार नफर्केपछि फैला फैला मच्छी। सिपाही उसको खोजीमा लाग्यो। एक दिन तिनले दाउरा चिरिरहेको देखे। ऊ भाग्न खोज्यो तर सिपाहीले समायो। केटीले थाहा पाए परदेशी त राजकुमार पो रहेछ। सिपाहीले राजकुमारलाई लिएर गयो। दरबारको मखमली ओछ्यानमा पनि उसलाई निन्द्रा परेन। उसले त्यही झोपडीको पिँढी र केटीको गीतलाई सम्झिरह्यो। अनिद्राले फेरि गाँच्दै गयो। फेरि आँखामा राति गेडी देखिन थाले। ऊ एकदमै कमजोर भयो। एक रात ओछ्यानमा छटपटाइरहेका बेला उसका कानमा मिठो गीत गुन्जियो। केटीले थाहा पाइसकेको थियो राजकुमार उसको आवाज नसुनिकन निदाउन सक्दैनथ्यो। त्यसैले दरबार छेउको जङ्गलमा आएर गीत गाएकी थिए। गीत सुनेर राजकुमारलाई मिठो निन्द्रा लाग्यो। भोलिपल्ट उसले राजालाई भेट्यो र केटीको गीतले मिठो निन्द्रा लागेको कुरा सुनाएर प्रतिज्ञा गर्यो, म त्यो केटी बाहेक कसैसित बिहे गर्दिनँ। दरबारमा कैला पैला मचियो र खबर अर्को देशकी राजकुमारीकोमा पुग्यो। राजकुमारीले एक खुट्टामा उभिएर भगवान्को ठुलै तपस्या गरेकी थिए। भगवान्ले खुसी भएर दर्शन दिँदा उनले वरदानमा राजकुमारलाई मागेकी थिए। भगवान्ले राजकुमार उसैको हुने वरदान दिएका थिए। राजकुमारले दाउरेकी छोरीसित बिहे गर्छु भनेको सुनेर ऊ भेट्न आए। मलाई पनि तिमी मनपर्छौ, तर निन्द्रा बिना मेरो जीवनको कुनै अर्थ छैन, राजकुमारले भन्यो। निन्द्रा नभएको मान्छे र माटोको मूर्तिमा के फरक हुन्छ र? के तिमी माटोको मूर्तिसित बिहे गर्छौ? त्यो केटीको गीत बिना म मूर्ति नै हुन्छु। राजकुमारी उतै आफ्नो दरबार फर्के। रातभरि रोइरहे, भगवान्लाई गाली गरिरहे, हे भगवान् कस्तो छल गर्यो भन्दै। उता भगवान्लाई नरमाइलो लाग्यो। उनले केही उपाय त सोच्नै पर्ने भएको थियो, नत्र तिनको वरदानलाई फेरि कसले वास्ता गर्थ्यो? को तिनका नाममा कठोर तपस्या बस्थ्यो? एक दिन केटीले तरुल खनिरहेको बेला उनी प्रकट भए। केटीले अचम्म मान्यो। उनका गोडामा कोप्टो परि, भगवान् मैले सुनेको हजुर त तपस्या बिना कसैलाई दर्शन दिनुहुन्न भनेर, तर मैले त केही तपस्या गरेको थिइनँ, किन दर्शन दिनुभयो? छोरी, तिम्रो आवाज तिम्रो गीत नै तपस्या हो। संसारमा सबैले कठोरभन्दा कठोर तपस्या गर्छन्, तर थोरैले मात्र तिम्रो जस्तो आफ्नो कलाले तपस्या गर्छन्। तिमीले सोच्दै नसोची तपस्या गर्यो। भगवान् पीडै पीडाले भरिएका तपस्याले भन्दा कलाले भरिएको तपस्याले खुसी हुन्छन्। म पनि भएँ, भगवान् मलाई त गाउन मन लाग्थ्यो, गाएँ, केटीले भने। के तपस्या गरेर खै? आफूलाई गर्न मन लागेको काम मनैदेखि गर्नु नै तपस्या हो। म तिम्रो यस्तै कुराले खुसी भएँ, केटी हाँसी। सबैले मसित केही न केही माग्ने मेरो तपस्या गर। तिमी यस्तै छोरी हो जसले तपस्या गर्यो तर केही नमाग्न, त्यसैले म केही माग्छु, तिमी दिन्छौ?
जे माग्नुहोस्, केटीले निर्धक्कसित भने, तिम्रो आवाज मलाई देऊ। मैले मेरो आवाज हजुरलाई दिएँ भने म नै हुन्न, उनी आँटे। मैले तिम्रो आवाज मात्र मागेको हुँ। तिम्रो आवाज बिना पनि तिमी नै हुन्छौ। तिम्रो हृदय, तिम्रो सोच र तिम्रो सपना तिमीसितै हुनेछ। तिमी राजकुमारको प्रेममा परेको छौ, मलाई थाहा छ। तर तिमीलाई एउटा कुरा थाहा छ? के कुरा भगवान्? राजकुमारले तिम्रो आवाज र गीतलाई मात्र प्रेम गर्छन्, तिमीलाई सम्पूर्ण रूपमा प्रेम गर्दैनन्। तिम्रो आवाज तिम्रो सम्पूर्ण पहिचान होइन, केवल एक अंश हो। समुद्रबाट एक अञ्जुली पानी निकाल्दा समुद्रको बहाव रोकिँदैन, गहिराईलाई असर पर्दैन। तिमी तिम्रो आवाज बिना पनि उस्तै रहनेछौ। तिम्रो आवाज देऊ। हुन्छ भगवान्, मेरो आवाज लैजानुहोस्। तर मेरो आवाज लगेर के गर्नुहुन्छ? म कुनै अरू आवाजविहीन प्राणीलाई दिन्छु, भगवान्ले मुस्कुराउँदै भने। अब तिमी मसित केही माग्दैनौ? केटीले एकछिन सोचेर भने, एउटा कुरा माग्छु, जे माग म दिन तयार छु। म आफूले नै आफूलाई मन परेको प्राणीलाई मेरो आवाज दिन्छु। भगवान् गम्भीर भए, हुन्छ तर मेरो शर्त छ। के शर्त भगवान्? तिमीले आवाज अर्कै कुनै मानिसलाई दिन पाउने छैनौ, संसारका अरू जुनसुकै प्राणीलाई दिए पनि हुन्छ। केटीले शर्त माने। भगवान् खुसी भयो। आफूलाई केही माग्दैनौ? भगवान्ले नै माग्ने कुरा मसित रहेछ, केही पर्दैन। भगवान् हलुङ्गो मन लिएर फर्के, तर केटीको मन गरुङ्गो भइरह्यो। उसले रात दिन सोचिरहे, कसलाई दिने होला आवाज? वैशाखको एक उराट लाग्दो दिन उसले रुखको हाँगामा चुपचाप बसिरहेको पक्षी देखे। लामो पुच्छर, शिरमा जुरो, टाटे पाटे प्वाँख। के हो तिम्रो नाम? सारापनका चरा चिरबिराउँदै उठ्छन्। उसले सोधे, तिमी किन उदास छौ? मेरो नाम कोइली हो, चराले एकदमै चिरिक्क परेको नमिठो आवाजमा भने। मेरो आवाज साह्रै नमिठो छ, मेरो आवाजलाई कसैले मन पराउँदैन, त्यसैले म चुपचाप बस्छु। को हौ तिमी? तिम्रो आवाज त संसारका सबै चराको भन्दा पनि मिठो रहेछ। म दाउरेकी छोरी हुँ, उसले भने। म तिमीलाई मेरो आवाज दिन सक्छु, तर मेरो दुइटा शर्त मान्छौ? यति मिठो आवाजका लागि त म जुनसुकै शर्त पनि मान्न तयार छु। पहिलो शर्त, तिमीलाई आवाज मैले दिएको भनेर कसैलाई नभन्नु, उसले भने। दोस्रो, यो देशको राजकुमारको झ्यालमा गएर हरेक रात गीत गाउनु। हुन्छ, म तयार छु। उसले आफ्नो आवाज कोइलीलाई दिए। कोइलीको नमिठो आवाज उसलाई सर्यो। उसलाई लाग्यो, चराले कतै फट्याइ त गर्ने होइन। उसले भने, तिमीले हरेक दिन आएर मलाई भन्नुपर्छ तिमीले गीत गाएपछि राजकुमार कति बेला निदायो भनेर। हुन्छ, तर तिमीलाई मैले कहाँ खोज्न जाने, कसरी बताउने? उसले एकछिन सोचेर भने, तिमी को हो भन्दै हुनु। जब मैले म हो भन्छु, मेरो छेउ आएर सुना, मेरो छेउमा आएर सुनाउनु। कोइलीलाई उसको कुरा मन पर्यो। कोइली हरेक रात राजकुमारको झ्यालमा जान्थ्यो र कु गीत गाउँथ्यो, राजकुमार निदाउँथ्यो। उसले सबै कुरा केटीलाई सुनाउँथ्यो। कोइलीको आवाजमा निद्रा लागेपछि राजकुमार विवाह गर्न राजी भयो। बिहे धुमधाम भयो, राजकुमारी खुसी थिए। एक रात राजकुमारले झ्यालमा बसेको कोइलीलाई काफलका मिठा दाना दिएर फकाएर उसको मिठो आवाजबारे सोधे। कोइलीले सबै कुरा सुनायो, राजकुमारीको निन्द्रा हरायो। उसले सोचे, कुनै दिन केटीले आवाज फिर्ता मागेर लगे भने त राजकुमारले फेरि त्यही केटीलाई बिहे गर्छ भन्ला। उसले सुटुक्क सिपाहीलाई केटीको घर पठाए। तिनले केटीको घर जलाइदिए र देश छाडेर जाने आदेश दिए, नत्र उनीहरूलाई मृत्युदण्ड दिने धम्की दिए। केटी आफ्नो बुढो भाषित त्यसै रात देश छोडेर गए। भोलिपल्ट कोइली राजकुमारको खबर दिन को हो भन्दै उसलाई खोज्न गयो, तर कतैबाट पनि मह पनि आवाज आएन। उसले छटपटिँदै सारा देशको आकाश घुम्यो, तर ऊ कतै भेटिन। र एक दिन कोइलीले राजमहलको झ्यालमा बसेर सुसेराको कुरा सुन्यो। केटीको आवाज, राजकुमारको प्रेम, भगवान्को तपस्या, सबै कुरा थाहा पायो। उसको हृदयमा डढेलो लाग्यो। ऊ केटीलाई भेटेर क्षमा माग्न जताततै उडिरह्यो। केटीले देश छोडेर जाँदा बाटोमा कोइलीलाई सम्झेकी थिए, सोचेकी थिए। कोइलीले को भन्दै उसलाई कति खोज्दा, त्यसैले उसले बाटोमा भेट्ने हरेक पटुवालाई भन्थे। कोइलीले को हो भनेर सोध्यो भने, म हो भनिदिनु होला। बटुवाले पनि उसको कुरा माने। उनीहरूले अरू बटुवालाई भने। कोइलीले केटीलाई खोज्दै डाँडा काँडा लाग्यो। मान्छेको आवाज सुन्यो कि को हो भनेर सोधिहाल्छ। मान्छेहरूले पनि म हो भनिहाल्थे। कोइली पहिलोपल्ट म हो भनेको सुन्दा साह्रै खुसी भएको थियो, तर उसको खुसी एकैछिनमा हराएको थियो, किनभने म हो भन्ने आवाज अर्कै थियो। केटीले कोइली म हो भनेर सुनेको खुसी होला पठानी, तर उसले एउटा कुरा बिर्से। कोइलीले केटीकै आवाजलाई मात्र पत्याउँथ्यो, किनभने त्यो आवाज पहिला कोइलीको आफ्नै आवाज थियो। युग बित्यो, कोइलीले को हो भन्दै केटीलाई खोजिरह्यो।
मान्छेहरूले महो महो भनिरहे, तर उसले केटीलाई कतै भेटेन। बिस्तारै ऊ बुढो भयो। उसले आफ्ना सन्तानलाई केटीका बारेमा बताए र माफी माग्नु भन्यो। उसका सन्तान, सन्तानका सन्तान संसारभरि केटीलाई कतै उडिरहे, को हो भनिरहे। अहिले पनि कोइलीहरू कतै मान्छेलाई देखे कि को हो भनेर सोध्छन्। मान्छेहरू महो भन्छन्। कोइलीहरूले अर्कै आवाज सुन्छन् र फेरि केटीलाई खोज्दै उठ्छन्। त्यसैले जुठी आमै भन्छन्, कोइलीलाई मार्नु हुँदैन, सन्देश उहीसित मर्छ। पवनलाई आँखा पीडा भयो जस्तो लाग्यो। बसन्तले नदेख्ने गरी आँखा पुछ्यो। उसलाई आफू कथाको केटी भयो जस्तो लाग्यो। सायद भगवान्ले उसित स्मृतिहरू मागेका थिए र उसले आफ्ना स्मृतिहरू बसन्तलाई दिएको थियो। केटीले कोइलीको मुखबाट आफ्नै आवाज सुने चाहिँ उसले बसन्तको मुखबाट आफ्ना कथाहरू सुनेको थियो। बसन्तले पवनको छटपटि र उदासी महसुस गर्यो, तर केही भनेन। ऊ पनि आफ्नै कल्पनाको पिङमा मच्चिरह्यो। उसले सोच्यो, सायद कथा कि केटी जुठी आमै आफू नै थिइन् कि के ऊ कोइली थियो। केटीलाई आवाज जति महत्त्वपूर्ण थियो, त्यति नै जुठी आमाले आफ्नो कथा महत्त्वपूर्ण थिए। के जुठी आमाले आफ्ना कथाहरू उसलाई दिएकी हुन्, नत्र उसले कसरी कथा आफैले रचे जसरी सरर सुनाउन सक्यो। बसन्त जुर्क उठ्यो। आइज जाम, ढिला भयो। टुलो उडाउँदै गाउँ फर्किरहेका गाई गोरु भैँसी र राँगाको पछि पछि लाएर उनीहरू गाउँ पसे। टुलो भुइँ कुहिरो चाहिँ आकाशतिर उडिरहेको थियो। जनावरहरूका खुरको सङ्गीत गुन्जिरहेको थियो। पर कुकुरहरू बुकिरहेका थिए। ठुलोको अन्डकन्टार जङ्गलभित्र रातो सूर्य अल्मलिरहे चाहिँ देखिन्थ्यो। चराहरू चिरबिर गर्दै बाँसखारीतिर उडिरहेका थिए। उनीहरू मूल बाटो छाडेर खेतका आलीको साँगुरो बाटो हिँडिरहेका थिए। मूल बाटोबाट साइकलमा हुरिँदै गइरहेका त्रैलोक र बिजुलाई देखिहाल्यो। कहाँ जान लाग्यो, बसन्त चिच्याए। साइकल हाँकिरहेको त्रैलोकले यसो मुन्टो बटारेर हेर्दै साइकलको कन्टी बजाए। जुठीकोमा किन थाहा छैन, बिजुको आवाज आयो, टौवा हाल्न लाजन्। टौवा? उसले पवनलाई आँखा सङ्ख्याए। दुवै दौडे। टौवा बनाउने ठाउँमा मान्छेहरूको हल्ला गरिरहेका थिए। कोही चिनिएन। अँध्यारा छाया जस्ता मात्र देखिन्थे। कालो धर्का जस्ता अग्ला अग्ला बाँसका लिङ्गाहरू ठडिएका थिए। टर्चको तिको उज्यालोको धार उनीहरूको आँखामा ठोकियो। शान्तिरामको चर्को आवाज आयो, ए बसन्ते, पवनलाई लिएर किन आएको? पवनले हत्केलाले टर्चको उज्यालो छेक्थ्यो भने, हामी पनि हेर्ने हो के? अहिले हेर्नलाई केही छैन, अँध्यारोमा नडुल, बनेपछि आउनु। कहिले बन्छ? पवनले आँखा मिच्यो। तिन चार दिनपछि। टौवा छ दिनमा तयार भयो। टौवा छाउने खर ल्याउन ढिला भएर टौवाले बाँस भारमा रोमाञ्चकता थपेको थियो। यति ठुलो र अग्लो टौवा त वरिपरिका सात गाउँमा पनि छैनन् भन्ने हल्ला चल्यो। हुन पनि अरूको गाउँका टौवा एकदमै होचो हुन्थ्यो। आठ बाँसे, आठवटा बाँसले बनेका आठ बाँसे टौवा त सौतनपुरमा त घरै पिच्छे आआफ्नो खेत हेर्न मात्रै बनाएका, तर बाँसबारीको टौवा त सारा गाउँ हेर्न बनाइएको थियो। जीवरामले 800 रुपियाँमा मैनापुरबाट जगु यादवलाई झिकाएका थिए। ऊ टौवा बनाउन सबैभन्दा सिपालु थियो, तर आठ बाँसे टौवा बनाउँदा बनाउँदै दिक्क भइसकेको थियो। उसको अझै ठुलो र अग्लो टौवा बनाउने सपना थियो, तर उसको सपनामा लगानी गर्ने कोही थिएन। जीवरामले त्रैलोक र बिजुसित पठाएको खबर सुन्ने बित्तिकै प्याच्च सूर्य थुकेर स्वात्त चप्पल पहिरिएर हिँडिहालेको थियो। अलि पर पुगेर कराएको थियो, अरे रामकी अम्मा, म चार पाँच दिनपछि आउँछु रे। उसले जीवरामको डुगीमा बसेर 36 बाँसे टौवाको योजना बनाएको थियो। गाउँलेको अनुहार उजेलो भएको थियो। उनीहरूले टौवामा लाग्ने नगद खर्च घर घरबाट उठाउने निर्णय गरे। उनीहरूले बाँसकारीबाट 36 बाँसका रुख लतारेका थिए। बाँसकारी लहरै माथिका तीन दाँत उकिएको थोते बुढो जस्तो भएको थियो। उनीहरूले 2.25 दिनमा 150 मिटर लामो बाबियोको डोरी पनि बाटेका थिए। अहिलेसम्म त्यति लामो डोरी सात गाउँमै बाँटिएको थिएन रे। शान्तिराम त रेडियोले थाहा पायो भने यो कुरा समाचारमा आउँछ भन्थ्यो। तर डाक्टर बिजुले अम्बरपुरबाट 1 किलो 3 इन्चे किला र 5 हाते आरी ल्याएका थिए। जगुले टौवाका 4 खुट्टा बनाउँदा हरेक खुट्टामा 4-4 बाँस बाँधेको थियो र हरेक बाँसको टुप्पा लिएर किला ठोकेर बाबियोको डोरीले बाँधेर अर्को बाँस गाँसेको थियो। त्यसैले टौवाको उचाइ 2 जति अग्लो भएको थियो। टौवाका चारै खुट्टालाई अड्याउन लच्किन नदिन 4 ठाउँमा मोटा मोटा बाँसले भेरेको थियो। त्यसैले टौवा 4 तले घर जस्तो लाग्थ्यो। मुन्तिरका 3 तलामा उसले पुलमा राखेका फल्याक्चै बाँसका चिराले टम्म परेका थियो। सबैभन्दा माथिल्लो तलामा बाँसका गिर्ने राखेको थियो। त्यसमाथि बाँसको मान्द्रो ओछ्याएको थियो र आफ्नै कम्मर जति अग्लो बार पनि लगाएको थियो।
बारमा अङ्ग्रेजी अक्षर एक्स जसरी काँसका कप्टेरा ठोकेको थियो। मुनतिरबाट हेर्दा बाँसका कप्टेरा चित्र झै लाग्थे। छानो खरले छायो र छानाको टुप्पामा निलो कपडाको टुक्रा झन्डा बनाएर राख्यो। भन्यो, यसले हुरी चल्न थाल्यो भने पहिले थाहा दिन्छ। टौवाको शिरमा हावाको बहावमा फरफराइरहेको कपडाको टुक्रा साँच्चीकै आकर्षित देखिएको थियो। टौवामा चढ्न बाबिएको डोरीको दुई लहरामा एक हातको अन्तरामा बाँसका कप्टेरा बाँधेर फर्याङ बनाएको थियो। टाढाबाट हेर्दा टौवामा लामा लामा सर्प झुन्डे जस्तै लाग्थे। फर्याङका दुई डोरी गाउँको जुनसुकै छेउबाट हेर्दा पनि टौवाको फरफराइरहने निलो कपडा देखिन्थ्यो र यो टौवा बाँसबारीको वैभव पनि भइसकेको थियो। त्यसैले त जीवरामले जगुलाई अबिरले रङ्गाएर विदा गरेको थियो। टौवा ठडिएको एघार दिनपछि आकाशको किनारमा बादलका झुन्ड देखा परे। ती कहिले खरा जस्ता हुन्थे, कहिले गाई जस्ता, कहिले गैँडा जस्ता त कहिले हात्ती जस्ता। बिस्तारै कपासमा कसैले कालो मसी पोखिदिए जस्तो भयो। बादल काला काला जमुनका चुप्पा जस्ता भए र ती झन् ठुला हुँदै गए। मानौ आकाशमा ठुलै बाढी आउने पाला थियो। बादलका लहरा फ्याउराका बतान्जा जताततै दौड्न थालेका थिए। बिस्तारै काला बादलले निलो आकाशलाई निल्दै गयो। सूर्य त आकाशमा छँदै थिएन जसरी हरायो। पाहुना आउने खबर पाएर घरवालाले कुना काप्चामा कुचो लाए चाहिँ हुरिँदै आएको हुरीले बर्खाको स्वागतमा भुइँ बढाल्न थाल्यो। मानव धरतीको एक कुनाको सारा बतास पुट्ठामा लट्ठी हिर्काएको गोरु चाहिँ उप्रिँदो धरतीको अर्को कुनातिर गइरहेको थियो। बेला बेला त घरै उडाएर लैजाला जस्तो गर्थ्यो। बेला बेला आकाशमा ठुल्ठुला ढुङ्गा एक आपसमा ठोकिए जस्तो हुन्थ्यो। गड्याङ गड्याङ बेला बेला चट्याङ धरतीमा बजारिन्थ्यो। आकाशमा बादलको मनमानी चलेको तेस्रो दिन सभा एघार पछि आँगनमा उभिएर बसन्तलाई कुरिरहेको पवनले यसो अनुहार उठाएर आकाशतिर हेऱ्यो। बादलको चुपाबाट सबैभन्दा पहिलो छुट्टिएर धरतीतिर दगुरेको बर्खाको पहिलो बुँद उसको नाकको डाडीमा तप्प खस्यो। मुनमुन आउने बेला भयो।